हेलो फ्रेन्ड्स, तपाईँहरू सबैजना अस्ति आज म फेरि पनि भ्लग लिएर आइरहेको छु है। आजको चाहिँ यस्तै छ वातावरण होइन, एकदम पानी आउला जस्तो हुँदैछ। हिजो चाहिँ घाम कडा लागेको थियो होइन, चार पाँच दिन चाहिँ घाम कडा लाग्यो, आज चाहिँ पानी आउला जस्तो हुँदैछ। यसो चाहिँ हेर्नु सक्नुहुनेछ वातावरण, एकदम पानी आउला जस्तो हुँदैछ है, हेर्नु सक्नुहुनेछ। यस्तै छ यहाँको चाहिँ यस्तै छ होइन, तिहार र फुल्ने फुल अहिले फुल्दैछ होइन, खोर्सानी फलिसक्यो, अब बोट मर्ला मर्ला जस्तो चाहिँ हुँदैछ। यता देख्न सक्नुहुनेछ तलतिर पनि बिउ हो फल्दैछ, यो चाहिँ फर्सी हो, त्यत्रो झ्यालछ गट्टा भन्ने चाहिँ लागेको छैन अब होइन, तर एक दुईवटा चाहिँ भयो जस्तो लाग्यो मलाई, हेरौँ। यहाँ देख्न सक्नुहुनेछ गट्टा सुरुवात चाहिँ हुँदैछ, एकदम सानो होइन, कहिले बढ्नु हो, यस्तै छ जिन्दगी, तनावै तनाव छ। अहिले भने चाहिँ म खेत गएको होइन, धानबारीमा पानी लाउन, पानी चाहिँ निकै घटिसक्यो, यस्तो छ यी पानी यति यति भइसकेको छ, पानी नआइ चाहिँ नबढ्ला जस्तो छ, एकदमै सुकौरो लाग्यो जस्तो छ होइन, पानी यत्रै छ। धान भने चाहिँ यतिको आउँदैछ, एकदम हरियाली छ होइन, जसरी धान नेपालीको होइन, सक्नुहुन्छ सबै हरियाली छ होइन। यहाँ चाहिँ यत्रो छ पानी होइन, यत्रो पानी चाहिँ अब दुईतिरबाट लाउनु चाहिँ नपुग्ने होइन, तल अब एकैतिरबाट लाउनुपर्छ, यत्रो छ पानी, यत्रो घामले गर्दा पानी एकदम सुकेको छ होइन, अब एक दुई झर्दै माथिबाट इन्द्र भगवान्ले बर्थाउनु भएको चाहिँ धेरै काम हुने थियो भन्ने जस्तो लागिरहेको छ। यस्तो चाहिँ धान यतापट्टि पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो खडु भत्तिजको धान हो, यतिको आइसकेको छ, यतापट्टि अहिले भर्खर जस्ट देखाएको माल दाजुको, अलिक माथि माथितिर देखाएको मेरो हो होइन, यो चाहिँ खडु भत्तिजको यतिको अग्लो भएको छ। म चाहिँ पानी यहाँबाट लाउनु भएको होइन, कुलो त्यसरी बनाएको छु, यो चाहिँ मेरो तल्लो खेत होइन, धान चाहिँ यतिको आएको छ, यो देख्न सक्नुहुनेछ, एकदम हरियाली होइन। योपालि चाहिँ म सोच्दैछु मल छिट्टै ल्याएर यो धान उठाएर चाहिँ तोरी छर्दिउँ भनेर सोच्दैछु क्या, किन भन्दा पछि अब तोरी जेल चाहिँ किनेर खानु पर्दैन होइन, डल्लै छर्यो भने झन्नै एक वर्ष खाने त्यो चाहिँ निस्किन्छ, त्यो सोच्दैछु म, एकदम हरियाली सोच्दो होइन। यता चाहिँ पानी पुगेको छैन, किन भन्दाखेरि पानी दुईतिर लाउँदा अलिकति नपुग्ने अवस्था भएछ होइन, यता चाहिँ लगाएको छुइनँ, झार भन्ने पनि त्यस्तो आएको छैन, एकदम कम्ती मात्रामा छ झार। यस्तो चाहिँ धानबारी होइन, मजाको छ हरियो, तलको बोट देख्नुहुन्छ चाहिँ अम्बकको एकदम मजाले पाकेको छ होइन, अस्ति पनि खाइगयो, आज चाहिँ उता नजाउँ होला होइन, घरमा थुप्रो काम छ त्यसले गर्दाखेरि आज म यति मात्रै गर्दैछु, उँदो सायद भोलि पर्सितिर म जान सक्छु होइन। यस्तै छ घाम भन्ने चाहिँ एकदमै कडा लागिरहेको छ होइन, र पनि काम गर्नुपर्छ बिसाउँदै गर्दै होइन। आज चाहिँ म अब भन्नै पर्दाखेरि चाहिँ साग रोप्न लागिरहेको छु, पोहोर चाहिँ बारी खनेर रोपेको थिएँ त्यस्तो फलेन होइन, यसपालि चाहिँ म पटमा ट्राई गर्दैछु कस्तो हुने रहेछ, पोहोर चाहिँ मैले डल्लै भरिसकेको छु होइन, यसमा पानी सानी हालेर भिजाउनुपर्छ, यसपालि चाहिँ गट्टा भन्ने पदार्थ चाहिँ त्यस्तो फलेको छैन होइन, भर्खर एउटा एउटा त्यो देखा पर्दैछ, त्यस्तो फलेको चाहिँ छैन, एउटा चाहिँ यहाँनिर रहेछ है, सानो छ हो, यो चाहिँ बिउ राख्नुपर्छ, देख्न सक्नुहुनेछ मैले मल पनि भरिसकेको छु, अब म यसलाई चाहिँ माथि लगेर राख्नेछु। फाइनली मैले प्लट चाहिँ यहाँ ल्याइसकेँ होइन पट, अब चाहिँ म यसलाई रोप्दैछु, कस्तो हुनेछ आज यो भिडियो अन्त्यसम्म हेर्नु होला, एकदमै गरम छ होइन। फाइनली मैले चाहिँ
सागको बिरुवा रोपिसकेँ होइन, 18-19-20 जस्तो रोपेँ, यति बा आमा छोरालाई भइहाल्छ होइन। कस्तो हुँदैछ भाइ, पटमा ट्राई गरिदिएको होइन, राम्रो भएछ भने चाहिँ अर्को बोरामा रोप्नेछु, यस्तै छ। ल त आजको भिडियो चाहिँ यहाँनिर म समाप्त गर्न चाहन्छु, फेरि नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु। हजुर त्यति दिनसम्म चाहिँ यो भिडियो रमाइलो गर्नुहोला, मनोरञ्जन लिनुहोला है। थ्याङ्क यू।